ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईहरुलाई आजको यो भिडियोमा म तपाईहरु यदि नागरिक एप्लिकेसन युज गर्दै हुनुहुन्छ भने तपाईलाई एउटा प्रब्लम आएको हुन सक्छ र मलाई कमेन्ट पनि आएको थियो त्यो भिडियोमा कि हामीले चाहिँ अब हाम्रो सिम हाम्रो नाममा छ कि छैन, हामीसित जुन सिम हामीले युज गर्दै छौं त्यो हाम्रो नाममा छ कि छैन नै थाहा छैन भने चाहिँ तपाईको चाहिँ नागरिक एप्लिकेसन तपाईले डाइरेक्ट युज गर्न सक्नुहुन्न, किनकि त्यो युज गर्नको लागि तपाईको आफ्नै नाममा भएको रजिस्टर भएको सिम मात्र तपाईलाई हुन आवश्यकता छ। र यसलाई चाहिँ यदि तपाईको पहिला सुरुमा तपाईलाई यो भिडियोमा कसको नाममा छ तपाईको सिम चेक गर्न सिकाउँछु र यही भिडियोको अर्को भागमा मतलब यसैको पछाडीपटि तपाईलाई मैले सिकाउने छु कि यदि तपाईको नाममा छैन भने त्यो सिमलाई तपाईले कसरी आफ्नो नाममा ल्याउन सक्नुहुन्छ। यो दुईटै कुराहरु आजको यो भिडियोमा तपाईलाई मैले सिकाउने छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। यदि च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने अवश्य सब्स्क्राइब गर्नु। कस्तो लाग्यो भिडियो तपाईले चाहिँ कमेन्ट गरेर जानकारी दिन सक्नुहुन्छ। आई होप तपाईलाई चाहिँ आजको यो भिडियो चाहिँ राम्रो लाग्नेछ। सो राम्रो लाग्यो भने चाहिँ तपाईले भिडियोलाई फटाफट लाइक गरिदिनु र मैले भनेलाई कमेन्ट गरेर तपाईले कस्तो भिडियो लाग्यो भन्ने कुरा जानकारी गराउन सक्नुहुन्छ। सो म तपाईलाई सुरुमा मेरो मोबाइल स्क्रिनमा लैजान्छु र यहाँ तपाईलाई साइडमा म मेरो मोबाइल स्क्रिन देखाउँदै छु। तपाईले मोबाइल स्क्रिनलाई हेर्न सक्नुहुन्छ। अब यदि तपाईसित चाहिँ एनटीसी को सिम छ, सुन्नु है, म प्रत्येकको सिकाउँछु। यदि तपाईसित एनटीसी को सिम छ भने चाहिँ तपाईले यसको लागि चाहिँ *922 यो तपाईले चाहिँ डायल गरेर # डायल गर्नु र यसपछि तपाईले चाहिँ जुन सिम तपाईको छ, सिम 1 छ कि 2 छ तपाईको अनुसार चुज गर्नु र त्यसलाई चुज गरेपछि म एउटा सिम्पल हेरेर एउटा दबाउँछु र त्यसपछि गएर चाहिँ मेरो चाहिँ हेरेर मेरो सिम कसको नाममा रजिस्टर छ भन्ने कुरा आएको छ। मेरो कोभिड-19 देखाएको छ यो, किनकि मैले यो रजिस्टर गरेको सिम चाहिँ मेरो नाममा छैन र मेरो अर्को सिम मेरो नाममा छ तर यो सिम छैन। हो, यस्तो प्रब्लम तपाईलाई आउन सक्छ अथवा तपाईको यो नाममा नहुन सक्छ, तपाईको अरूको नाममा हुन सक्छ। यस्तो समस्या यदि तपाईलाई छ भने चाहिँ मैले एकछिनमा बताउँछु। सो त्यो भन्दा अगाडि म अब तपाईसित चाहिँ बाइ चान्स एनसीएल को सिम छ, यदि एनसीएल को सिम छ भने चाहिँ हामीले यसलाई के गर्न सकिन्छ भन्ने कुरा तपाईलाई बताउँछु। त्यसको लागि चाहिँ तपाईले *9966 र # अनि कलिङ गर्नुभयो भने तपाईको चाहिँ अब तपाईको कुन हो, 1 हो कि 2 अथवा एउटा सिम छ तपाईको अनुसार हुन्छ। त्यसमा चाहिँ तपाईले चुज गर्नुभयो भने तपाईको कसको नाममा रजिस्टर छ देखाउँछ। मसित अहिले एनसीएल को सिम यसमा फोनमा छैन, सो मैले तपाईलाई त्यो देखाउन सकिन। तर तपाईले चाहिँ यदि यो *9966 # कलिङ गर्नुभयो भने तपाईको सिम कसको नाममा छ भन्ने कुरा तपाईले सिम्पली हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। र अब म तपाईलाई बताउने छु। अब यसलाई चाहिँ मैले छोड्दे। अब सिम्पल तपाईको यो काम चाहिँ भयो कि कसको नाममा छ तपाईले हेर्नुभयो। अब बाइ चान्स यति कुरा बुझ्नु कि अब तपाईको नाममा छैन है, मैले भने कोभिड-19 एउटा सिम मेरो कोभिड-19 को नाममा थियो हैन। सो बाइ चान्स तपाईको त्यसकोमा छैन, तपाईको नाम त्यहाँ छैन भने चाहिँ तपाईले सिम्पल के गर्न सक्नुहुन्छ, आफ्नो नजिकैको कस्टमर केयर सर्भिस सेन्टरमा जानु, तपाईको नागरिकता लिएर जानु र तपाईको त्यो सिम कार्ड कसको नाममा छ तपाईले फोन गरेर सोध्न सक्नुहुन्छ। अथवा एनसीएल मा छ भने 9005 मा कल गरेर तपाईले सोध्न सक्नुहुन्छ। एनटीसी मा छ भने 1455 मा तपाईले कल गरेर तपाईले त्यसको बाँकी इन्फर्मेसन लिन सक्नुहुन्छ, कसरी हुन्छ र हामीले कसरी चेन्ज गर्न सकिन्छ सबै कुराहरु तपाईले बुझ्न सक्नुहुन्छ। सो यति गर्नुभयो भने चाहिँ यदि बाइ चान्स तपाईलाई चाहिँ त्यस्तो प्रब्लम भयो भने एनटीसी मा छ भने त यो मेरो नाममा छैन भन्नुभयो भने तपाईले त्यहाँनिर नै चेन्ज गर्नलाई अब त अफिसमा आइदियो भनेर तपाईलाई इन्फर्मेसन दिन्छ अथवा त्यहाँ कोही बेलामा त्यहाँ पनि तपाईलाई दिन सक्छ। यस्तो तपाईलाई समस्या छ, तपाईको सिम झिकेको नाम तपाईको नाममा रजिस्टर छैन भने सिम्पल जानु कस्टमर केयर सर्भिस एनटीसी को अथवा एनसीएल स्मार्ट तपाईसित जुनसुकै छ त्यसमा र त्यसमा गएर तपाईले चाहिँ त्यसलाई आफ्नो नाममा ट्रान्सफर गराउन सक्नुहुन्छ एकदमै इजिली। अथवा तपाईलाई यदि त्यो सुविधा छैन अथवा तपाईलाई त्यो गर्नलाई नमिल्ने अवस्था भयो भने तपाईले एउटा नयाँ सिम आफ्नो नामबाट झिक्नु र मात्र तपाईले नागरिक एप युज गर्न सक्नुहुन्छ। सो नागरिक एपको चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। सो त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु। माथि अहिले हेर्नु भने आई बटनमा ठ्याक्कै तपाईले भेट्नुहुन्छ र तपाईले त्यो भिडियो गरेर अवश्य पनि हेर्नु होला। त्यो भिडियो हेर्नुभयो भने तपाईलाई धेरै थाहा हुन्छ डिम्याट अकाउन्ट देखि लिएर सबै कुराहरु अब चाहिँ आउँदैछ। सबै तपाई यदि शेयर मार्केटमा काम गर्नुहुन्छ डिम्याट अकाउन्ट हुन सक्छ अथवा तपाईको कुनै पनि अब तपाईको राजस्वसँग रिलेटेड कुराहरु हुन सक्छ। सबै कुराहरु तपाईको डकुमेन्टहरु भयो सबै एकै ठाउँमा हुन्छ। यो चाहिँ नेपाल सरकारद्वारा बनाएको एप्लिकेसन छ। सो त्यो एप्लिकेसनको पनि मैले तपाईलाई भिडियोको मैले जुन भिडियो बनाएको छु त्यो डिस्क्रिप्सन र आई बटनमा छ, गएर हेर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। यो भिडियोलाई लास्टसम्म हेर्दै म तपाईहरु सबैलाई धन्यवाद र होप तपाईलाई यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नुस्, च्यानल सब्स्क्राइब गर्नु, कस्तो लाग्यो भिडियो अवश्य पनि कमेन्ट गरेर जानकारी दिनु होला। थ्यांक यू, हैव अ गुड टाइम। जय नेपाल।